हाम्रा दार्जिलिङमा सबैभन्दा ठुलो एउटा समस्या के हो भने हजुरलाई थाहा भएको कुरा हो, त्यो हो ट्राफिक। यति बिघ्न ट्राफिक हुन्छ, हाम्रो ट्राफिक रुल्स के छ भने हिँड्दा हिँड्दा कहिले वान वे भनिदिन्छ, कताबाट फर्किनुपर्छ थाहै हुँदैन, कहिले त्यही बाटो हिँड्दा हिँड्दा ठप्पै बन्द गरिदिन्छ, नौ बजे राखिदिन्छ, थाहै हुँदैन। र यस्तो ट्राफिक अब लाखौँ हजारौँ दिनमा गाडी हिँड्छ जस्तो हाम्रो दार्जिलिङ सहरमा, यसलाई एकदमै स्मुथ तरिकाले राम्रो पाराले मिलाउँछन् हाम्रा प्रहरी, हाम्रा ट्राफिक प्रहरीहरूले, उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। एकदमै पुलिस प्रशासन ल एन्ड अर्डरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हामी सम्पूर्ण ल एन्ड अर्डरको बिहाफलाई समेटेर उहाँकै कार्यलाई हामीले मध्यनजर राखेर एउटा हामीले सम्बर्धना, सानो सम्बर्धना कार्य राखेका छौँ हाम्रा अफिसर इन्चार्ज ट्राफिक श्री दोर्जे शेर्पाज्यू, र उहाँलाई पनि म मञ्चमा निम्तना छु, उहाँलाई पनि जोरदार तालीको साथ स्वागत गरिदिने अनुरोध गर्दछु। सरस्वती बास गरेर मात्रै हुँदैन, सरस्वती बसेको जग्गा हामीले साफ सफा राख्नु पऱ्यो होइन, वरिपरि इन्भाइरोमेन्ट क्लिन एन्ड क्लियर राख्नु पऱ्यो, अनि त्यसको निम्ति हामीलाई के चाहिन्छ, सङ्गीत। सङ्गीतले वातावरण नै पवित्र बनाउँछ, यो सबैलाई थाहा भएको कुरा हो। अनि यस सङ्गीतको क्षेत्रमा हामीलाई इगौँदेखि योगदान दिएर आउनुभएको छ, हाम्रो दार्जिलिङको नाम, हाम्रो पहाडको नाम दार्जिलिङमा मात्र नभएर अन्तर्राष्ट्रिय लेभलमा पुऱ्याएर हाम्रो दार्जिलिङको गौरव शिखरमा पुऱ्याएका छन्, उहाँ हुनुहुन्छ श्री चन्दन लम्जेलज्यू, उहाँलाई पनि हृदयसँग स्वागत गरिरहेका छौँ र मञ्चमा निम्तिरहेका छौँ। यसरी नै हाम्रो अर्का व्यक्ति हुनुहुन्छन् जसले हाम्रो समाजमा अति नै महत्त्वपूर्ण भूमिका निभाएका छन्, हाम्रो पहाडमा थोरै नै छन् तर हाम्रो पहाड कटिएपछि यस्तो घटनाहरू धेरै घटेका देख्छ हामीले, नानीहरू छोरी चेलीहरू केटीहरू किनबेच गरेको होइन, नराम्रो कार्यपट्टि लागेको, त्यसलाई उद्धार गर्ने कार्य भइरहेका छन्, धेरै एनजिओले गरिरहेका छन्। र यसमध्येमा हामी माझमा यस्तो एउटा एनजिओ छन् जसले राष्ट्रमा मात्रै होइन, देशमा मात्रै होइन, विदेशबाट पनि हाम्रा कतिवटा चेलीपेटीहरू हामीलाई उद्धार गरेर झिकाएका छन्, आफ्नो बाबुआमालाई सुम्पेको छन्, आफ्नो घरमा उहाँले बाइज्जत पुऱ्याइदिएका छन्। यस्ता कार्यहरू यो मात्रै नभएर अन्य कार्यमा पनि उहाँले सामाजिक सेवामा धेरै धेरै भूमिका निभाएका छन्, र उहाँलाई पनि हामीले सानो सम्मान कार्यक्रम राखेका छौँ आयोजक कमिटीको तर्फबाट। उहाँ हुनुहुन्छ निर्णय जोन, हाम्रो पहाडलाई अघि बढाउनमा टेको दिइरहेका छन्, उहाँ हस्तीहरू मञ्चमा आसीन भइसक्नु छन्, एकपटक फेरि उहाँहरू सम्पूर्ण महानुभावको निम्ति जोडदा ताली बजाउने अनुरोध गर्दछौँ। र सर्वप्रथम हामी हेमु राईज्यूको उहाँले गरेको कार्यप्रति सानो एउटा सम्बर्धना पठन गर्न लागिरहेछौँ। सेवामा श्री हेमु राई, सुबेदार बिल्डिङ, रेलवे स्टेसन, दार्जिलिङ। महोदय, दार्जिलिङले चित्रकलाको क्षेत्रमा हजुरले विगत कयौँ दशकदेखि आफ्नो प्रतिभाले चित्रकला क्षेत्रमा विशेष योगदान दिँदै आउनुभएको छ। हजुर देश अनि विदेशमा समेत परिचित र प्रसिद्ध हुनुहुन्छ, साथै यहाँले सामाजिक कार्यसितै अन्य सबैजसो विषयहरूमा पनि चासो र योगदान दिँदै आउनुभएको कुरासित सम्पूर्ण नागरिक समाज आभारी रहेको छ। यस महत्त्वपूर्ण कुरोलाई ध्यानमा राखेर गोर्खा फुलपाती समारोह समितिले यस वर्षको फुलपाती कार्यक्रममा चौरस्तामा हजुरलाई आदरसहित यो अभिनन्दन पत्र दो सल्लाह एवं स्मृति चिन्हले सम्मानित गर्दछौँ। हजुर अनि सपरिवारको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति अनि स्मृतिको कामना गर्दछौँ। कमिटीको तर्फबाट फेरि एउटा अनुरोध, हाम्रा विजय भारती आइएएस प्रिन्सिपल सेक्रेटरी जिटिए, उहाँलाई पनि म मञ्चमा निम्ति रहेछु, साथसाथै डिस्ट्रिक्ट म्याजिस्ट्रेट दार्जिलिङ प्रीति गोयलज्यूलाई पनि मञ्चमा निम्ति रहेछु।
यसरी नै हजुरलाई मैले अघि नै पूर्व घोषणा गरिहाले हाम्रा चार जना सम्बन्धित व्यक्तिहरू छन्। अगाडि चाहिँ बस्दै गरेको हुनुपर्छ अगाडिबाट, अन्त तपाईँलाई पनि हामीलाई पनि मजा आउँछ। दिपेन थपोरीको बाहुलीबाट यो सम्बर्धना प्रदान गरिरहेका छन्। यस पश्चात एउटा च्याब्रुङ नृत्य लिएर याखा देवललाई तयार भएर बस्दिन अनुरोध गर्दछु। अरू बेलाको कार्यक्रममा सम्मान र आजको कार्यक्रममा यो चाहिँ सांस्कृतिक पक्ष जुन हामी धेरै 60-70 दशदेखि नै फुलपाती भनेपछि दाउरा सुरुवाल भिरेर लगाएर खुकुरी भिरेर हार्मोनी बजाउँदै कोही बेला देवीको भजन कोही बेला मारुनी नाचहरू गर्दै आउँथ्यौँ र यसरी कत्रो वर्षपछि यसरी यो समारोह योपालिको समारोहले जुन सोच गरेको छ र यो फुलपाती सोच आजको यो कलाकारहरूलाई विभिन्न विधाहरूलाई लिएर जुन सोच गरेको छ उनीहरूको सोचलाई म एकदमै हृदयबाट स्वीकार्छु। अनि यसरी मलाई जुन यो उहाँहरूले सम्मान गर्नुभयो यो हो उहाँ मलाई एउटा इन्करेजमेन्ट भयो। तर सबैभन्दा ठुलो कुरो मलाई अझै पहाडको निम्ति हाम्रो दार्जिलिङ पहाडको निम्ति कहाँ कहाँ चुहेको छ सांस्कृतिक पक्षबाट अझै टाल्नुपर्छ भनेर जिम्मावारी दिएको जस्तो मलाई लागिरहेको छ र म धेरै खुसी छु। नमस्कार। बडा रमाइलो समयमा रमाइलो कार्यक्रममा भयो जसको निम्ति फुलपाती समारोह आयोजक समिति तथा यहाँ सूचना तथा सांस्कृतिक विभाग जिटिएलाई धेरै धेरै धन्यवाद र समग्रमा आजको फुलपातीको दिनमा हाम्रो बडा दसैँ र तिहारको शुभेच्छा शुभकामना दिँदै है भवानी माताले सबैलाई कल्याण गरून् यही नै छ। धन्यवाद। हिमाली च्याङको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई दिन्छौँ। सरको सुस्वास्थ्य तपाईँको दीर्घायु, अझै तपाईँले यो चित्रकारिता क्षेत्रमा हाम्रो पहाडलाई प्रतिनिधित्व गर्दै हाम्रो पहाडको नामलाई धेरै माथि लैजाउनुहोस् भन्ने एउटा शुभकामना दिन्छु सर। हजुर एकदम धन्यवाद यहाँलाई अनि यहाँको शुभेच्छा शुभकामनाले हौसला पाएर केही गरिन्छ कि भन्ने आशा गरौँ। थ्याङ्क यू सर। नमस्कार। ए नमस्कार। प्रथम तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु अघि। हजुर धन्यवाद। शोभायात्रामा एउटा हाम्रो गोर्खीहरूको महान चाड आज एउटा चौरस्ता परिसरमा यहाँले एउटा सम्मान पाउनुभयो यसको लागि तपाईँलाई हिमाली च्यानलको तर्फबाट बधाई दिन चाहन्छु। अनि यो सम्मानको लागि के भन्न चाहनुहुन्छ? विशेष गरी त सबैजनालाई यो हाम्रो दसैँको हार्दिक शुभकामना है सबैजनालाई अनि जो आयोजक कमिटी फुलपाती आयोजक कमिटीले हामीलाई यो मान सम्मान दिनुभयो है म एकदमै धन्यवाद दिन चाहन्छु। तर यो सम्मान मैले मात्र होइन हाम्रो अफिसको टिम हामीहरू 5 छौँ यहाँनिर है विशेष गरी उहाँको नाम लिन चाहन्छु हाम्रो मानिका राई बहिनी अनि नम्रता राई बहिनी अनि हाम्रो दवा जिम्बा बहिनी अनि सुस्मिता बहिनी हामीहरू एक टिम भएर काम गर्छौँ है देख्न त मलाई मात्रै देखियो यहाँनिर तर त्यसको पछाडि हामीहरू टिम छौँ यो टिमले काम गर्दा नै हामीहरू आज हामीले दार्जिलिङमा धेरै काम गर्न सकिरहेका छौँ अनि तपाईँहरूले यस्तो माया गरेर हामीलाई यो जुन चाहिँ माया दिनुभयो आजको दिनमा है हामीहरू यही भन्न चाहन्छौँ कि यो आउने दिनहरूमा पनि हामीहरू एकदमै
दार्जिलिङमा हाम्रो नारी सुरक्षा बाल सुरक्षाको निम्ति हामीहरू काम गरि नै रहनेछौँ। धन्यवाद दर्शकवृन्द। हामी समक्ष हाम्रा फुलपाती समारोहका सदस्यहरू हुनुहुन्छ जसको अथक प्रयास अनि परिश्रमले आज हामीले देख्यौँ कि मोटर स्ट्यान्ड ओल्ड सुपर मार्केटदेखि लिएर हाम्रा विभिन्न जातीय सङ्घ संस्थाहरू हर्ष अनि उल्लासको साथमा आफ्नो जातीय वेशभूषा लगाएर उहाँहरू यो चौरस्तासम्म आए। त्यति मात्र होइन, आज फुलपाती आयोजक समितिले विभिन्न क्षेत्रमा आफ्नो कार्यद्वारा दार्जिलिङलाई धेरै सहयोग पुर्याउने हुने हाम्रा ती प्रतिभाहरूलाई पनि सम्मान जनाउनु भयो अनि यहाँहरूले धेरै राम्रो आयोजना गर्नुभयो र म डिसिसन हिमाली च्यानलको तर्फबाट फुलपाती आयोजक समारोह समितिलाई धेरै धेरै बधाई दिँदै समितिका सदस्यहरू हामी समक्ष हुनुहुन्छ। कामेश दाई नमस्कार। नमस्ते। यहाँलाई धेरै बधाई दिन चाहन्छु आजको कार्यक्रमको लागि। के भन्न चाहनुहुन्छ आज? सर्वप्रथम म आयोजक आइएनसिए अनि फुलपाती आयोजक समितिको तर्फबाट प्रत्येक पहाड बसमा अनि तराईमा बस्ने जति पनि हाम्रा जातगोष्ठी का मान्छेहरू छन् उहाँहरूलाई यो फुलपाती अनि बडा दसैँको शुभकामना दिन चाहन्छु। साथसाथै हामी दुःखी पनि छौँ कि लास्ट इयर पनि हामीले टिस्टाको कारणले हामीले मनाउनु पाएनौँ। यसपालि पनि हामीले अझै भव्य गरौँ भनेको थियो तर हाम्रा गार्डनमा कतिजना हाम्रा श्रमिकहरूको जुन चाहिँ बोनस विषय लिएर झमेला चलिरहेको छ उहाँहरूलाई पनि हामी क्षमाप्रति मागेको छौँ। किनभने तर अब हामीले यो संस्कृतिलाई पनि बचाएर लाने पर्ने हुनाले गर्दाखेरि हाम्रो काँधमा यो हाम्रो यो जुन किसिम जात गोष्ठी यो अस्तित्वमाथि हाम्रो अलिकति पहिलाको जस्तो अब सांस्कृतिक अलिकति विलुप्त होला चाहिँ कि भन्ने डरले गर्दाखेरि चाहिँ यसपालि चाहिँ हामीले चाहिँ अलिकति पनि अलिकति राम्रै बृहत् होस् भनेको थियौँ र 17 जात गोष्ठीहरू आए है प्रत्येक सङ्घ संस्था समाज सबै कम्युनिटीको आए विशेष गरेर हाम्रो आयोजकको तर्फबाट चाहिँ हामीहरू उहाँहरूलाई विशेष गरेर मुरी मुरी धन्यवाद दिन्छौँ। धन्यवाद र सम्पूर्ण हाम्रा दार्जिलिङ अनि तराई डुवर्सका सम्पूर्ण सम्पूर्ण हाम्रा सन्तान गोर्खे सन्तान साथै सम्पूर्ण समुदायहरूलाई यो फुलपातीको शुभकामना साथै बडा दसैँको शुभकामना र हामीले हाम्रो भाइचारा बनाइराखौँ। हामी पहाडमा सबै जातिहरू नङ र मासु भएर मिलेर बसेका छौँ र यो हाम्रो जुन चाहिँ सौहार्दपूर्ण यो वातावरण छ यो वातावरणलाई हामीले बचाएर राखौँ। यसमा कसैप्रति भेदभाव नराखिकन हामी एकमुष्ट भएर एकत्र भएर हामी शान्ति कायम राखौँ। पहाडमा हामी शान्ति बनाएर राखौँ र सधैँ हामी विकासको तर्फ उन्मुख हुँ भनेर यहाँहरू सम्पूर्ण सम्पूर्णलाई फेरि पनि म आजका कार्यक्रममा जतिले पनि सहभागी जनाइदिनु भयो सम्पूर्ण सम्पूर्णलाई आयोजक समितिको पक्षबाट आन्तरिक हृदयबाट धन्यवाद दिनछु। धन्यवाद। आयोजक समितिको तर्फबाट हामी सम्पूर्ण जति पनि आज यस फुलपाती समारोहमा तपाईँको हाम्रो प्रमुख अतिथिदेखि लिएर विशिष्ट अतिथि सम्पूर्ण अतिथिवर्गलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र त्यसरी नै सम्पूर्ण जात गोष्ठीका हाम्रा दाजुभाइहरू उहाँहरूले यहाँनिर यस फुलपातीलाई अझ बृहत् र विराट बनाउनको निम्ति जुन तलदेखिको बस स्ट्यान्डदेखिको जुन शोभायात्रा थियो त्यसमा सामेल भइदिनु भयो त्यसको लागि पनि हामी आयोजक समिति धन्यवाद भन्न चाहन्छौँ र विशेष गरेर हामी पुलिस प्रशासनलाई पनि विशेष धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले ट्राफिकको व्यवस्था सुव्यवस्थित गरिदिनु भएको थियो है र त्यसरी नै हाम्रो दार्जिलिङ नगरपालिका जिटिएका हाम्रा आइएनसीका जुन हाम्रो सूचना अनि संस्कृति विभाग साथै फुलपाती समारोह समितिका सम्पूर्ण सदस्यहरू जसले धेरै अगाडिदेखि नै यो आजको समारोहको निम्ति खटेर काम गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद भनेर अनि हाम्रा पहाडका सम्पूर्ण पहाड तराई मधेस र भारतभरि छरिएर विदेशमा पनि बस्नुहुने हाम्रा गोर्खा समुदायलाई बडा दसैँ 2024 शुभकामना भन्न चाहन्छु। धन्यवाद। आज जुन चाहिँ यो नवरात्रिको उपलक्ष्यमा है सम्पूर्ण हाम्रो पहाडवासीलाई हामी अग्रिम दसैँ अनि दिवालीको शुभकामना दिन चाहन्छौँ र म शिव गतराज र जुन चाहिँ आज यो फुलपातीको समारोह आइएनसिए डिपार्टमेन्ट अनि फुलपाती सांस्कृतिक शोभायात्राको आयोजनामा यो शालिनी नै भइरहेको हुन्छ र समस्त दार्जिलिङवासी हामी खालि गोर्खे जाति खालि नभएर समस्त जति पनि हाम्रो पहाड भेगमा बस्नुहुन्छ अन्य जातिको सम्पूर्ण सम्पूर्णलाई हामी दसैँको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। म सम्पूर्ण हाम्रा गोर्खे सन्तान जहाँ पनि छरेर बस्नुभएको छ सम्पूर्ण सम्पूर्णलाई म दार्जिलिङ नगरपालिकाका नगर अध्यक्षको हेतु
म शुभेच्छा शुभकामना र बडा दसैँको शुभकामना भन्न चाहन्छु।